हामीले इतिहास, प्रकृति र अध्यात्मका नाममा आजसम्म जे देख्यौँ र सुन्यौँ के त्यो नै पूर्ण सत्य हो त? अथवा हाम्रो चेतनाको आँखा अगाडि कुनै भ्रमको पर्दा टाँगिएको छ? हामी सत्यलाई हेरिरहेका छौँ कि केवल स्थापित तथ्यहरूको छायालाई? नमस्कार, बुद्ध डामर सेना च्यानलको यो विशेष श्रृङ्खला आलोक आवर्तनमा तपाईँलाई स्वागत छ। आलोक अर्थात् चेतनाको आदि प्रकाश। त्यो आलोकलाई जब हामी तथ्य, प्रमाण, विज्ञान र तन्त्रको माध्यमबाट मोड्छौँ अर्थात् आवर्तन गर्छौँ, तब स्थापित भ्रमका अजङ्का पहाडहरू छेडभरमै भत्किन्छन् र सत्यका वास्तविक रङहरू उजागर हुन्छन्। आज हामी नेपालको कुरा गर्दैछौँ। यो धरतीको भूगोल, प्रकृति, तन्त्र र वैदिक इतिहासका अकाट्य प्रमाणका आधारमा एउटा यस्तो रहस्य खोतल्दैछौँ जसले प्रमाणित गर्नेछ कि नेपाल भौगोलिक, प्राकृतिक, तान्त्रिक र ऐतिहासिक हरेक दृष्टिकोणले विश्व चेतना उत्थानको सर्वोत्कृष्ट र आदिम जरो अड्डा हो। आउनुहोस्, यथार्थको नाली बेली केलाउने यो आत्मिक र वैचारिक महायात्रामा हामीसँगै अघि बढौँ। यही प्राकृतिक वैशिष्ट्य र तान्त्रिक ऊर्जाको काखमा ऐतिहासिक र धार्मिक मान्यता अनुसार परम पूज्य नेमुनिले यो धरतीको रक्षा गरेर आराध्य देव श्री पशुपतिनाथको आज्ञा बमोजिम टेकुदोभानबाट पहिलो गोपाल वंशी राजा भुक्तमानलाई चुनेका थिए। पछि यही उदय भयो एउटा यस्तो राजवंशको जसको वीरताको अगाडि स्वयं देवताहरू पनि नतमस्तक हुन्थे। त्यो थियो किराँत वंश। काठमाडौँ उपत्यकाको आदिम सभ्यताको जग नै यही किराँत राजाहरूको न्यायपूर्ण शासनबाट सुरु भएको हो भन्ने कुराको जीवन्त साक्षी 14औं शताब्दीमा लेखिएको नेपालकै सबैभन्दा पुरानो हस्तलिखित दस्तावेज गोपाल राज वंशावली हो। यस वंशावलीले 32 जना किराँत राजाहरूको गौरवशाली इतिहासलाई समेटेको छ। आखिर किराँतहरूको जन्मजात बहादुरी र अदम्य साहसको राज के थियो त? यसको भित्री रहस्य प्राचीन संस्कृत साहित्य र पुराणहरूमा लुकेको छ। महाभारत, विष्णु पुराण र भागवत पुराण जस्ता ग्रन्थहरूमा यो हिमालय क्षेत्र र नेपालको पहाडी भूभागलाई किमपुरुष वर्ष वा किमपुरुष देश भनिएको छ। संस्कृतमा किमपुरुषको अर्थ हुन्छ साधारण मानिसभन्दा भिन्न अर्धदैवी शक्ति भएका जीव। प्राचीन मूर्तिशास्त्र र पुराणहरूका अनुसार किमपुरुषलाई सिंहको टाउको वा मुख र मानिसको शरीर भएको स्वरूपमा चित्रण गरिन्छ। गङ्गाको मैदानमा बस्ने वैदिक आर्यहरूले जब यहाँका रैथाने किराँतहरूको कठिन हिमाली भूगोलसँगको सङ्घर्ष, प्रकृतिसँगको सामिप्य र धनुर्विद्यामा पारङ्गत अपराजित शैली देखे, उनीहरूले किराँतहरूलाई सिंहको जस्तो मुटु र शक्ति भएको संज्ञा दिँदै उनीहरूको भूमिलाई किमपुरुष वर्ष भनिदिए। भाषिक रूपमा पनि किराँतको एउटा अर्थ सिंह जस्तै जङ्गलमा स्वतन्त्र घुमफिर गर्ने वीर भन्ने हुन्छ। यही किराँत वंशका महानायक र प्रथम राजा थिए यलम्बर। र यहीँनिर उनिन्छ इतिहास, तन्त्र र महाभारतको सबैभन्दा ठुलो र गोप्य धागो। वेदव्यासको महाभारत अन्तर्गत श्रीमद् भागवत गीताको पहिलो हरफ सुरु हुन्छ धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव। धृतराष्ट्रको यो वाक्यले जुन कुरुक्षेत्रलाई सङ्केत गर्छ, तन्त्र विज्ञान भन्छ त्यो कुरुक्षेत्र कुनै बाहिरी मैदान मात्र होइन, त्यो त मानव शरीरको अनाहट चक्र अर्थात् हृदयको रणभूमि हो। यसै अनाहटको युद्धलाई निहाल्न त्योभन्दा माथिल्लो चेतना अर्थात् विशुद्धि चक्र र आकाश तत्त्वका राजा यलम्बर अर्थात् बर्बरिक कुरुक्षेत्र पुग्छन्। आखिर को हुन् त यी बर्बरिक उर्फ यलम्बर? पुराणले उनीबारे के प्रमाण दिन्छ? स्कन्द पुराणको कौमारी खण्ड अनुसार भीमसेनका नाति र घटोत्कचका छोरा बर्बरिकको जन्म हिमालयको काख र प्राचीन कामरूप कामाख्या क्षेत्रको बीचमा रहेको गुप्त क्षेत्रमा भएको थियो, जुन प्राचीन किराँत क्षेत्र हो। जन्मदा उनको कपाल सिंहको जस्तो जट्टा परेको हुनाले संस्कृत व्याकरण अनुसार उनको नाम बर्बरिक राखियो, जसले किराँतहरूको प्राचीन किमपुरुष बिम्बलाई हुबहु प्रमाणित गर्छ। बर्बरिकले आफ्नो गृहभूमि र कामाख्याको तान्त्रिक क्षेत्रको सामिप्यमा गुप्त चण्डिका र नवदुर्गाको घोर तान्त्रिक उपासना गरेर भगवतीबाट ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली 3 अचूक बाण र धनुष वरदान पाएका थिए। आमाको कसम थियो युद्धमा सधैँ कमजोर र हार्न लागेको पक्षको तर्फबाट मात्र अस्त्र उठाउनु। के थियो त यी 3 बाणको महारहस्य? पहिलो बाणले अन्तरिक्षबाटै ती सबै शत्रु वा निशानाहरूलाई चिन्ह लगाउँथ्यो जसलाई नष्ट गर्नु छ। दोस्रो बाणले ती सबै मित्र वा वस्तुहरूलाई चिन्ह लगाउँथ्यो जसलाई बचाउनु छ। र तेस्रो बाणले पहिलो बाणले चिन्ह लगाएका सबै शत्रुहरूलाई एकै निमेषमा संहार गर्थ्यो र पुनः फर्किएर बर्बरिकको ठोक्रोमा आउँथ्यो।
यसको अर्थ बर्बरिकलाई पूरा कुरुक्षेत्र सफा गर्न केवल एउटै बाण काफी थियो। उनको जन्म नै विशुद्धि चक्रको गुप्त क्षेत्रमा भएको थियो। यदि आकाश तत्त्वको त्यो प्रचण्ड शक्ति लिएर उनी युद्धमा ओर्लिएका भए उनले एकै पलमा 18 अक्षौहिणी सेनासहित दुवै पक्षको संहार गर्न सक्थे र कुरुक्षेत्रमा कोही जीवित रहने थिएनन्, किनकि उनले हार्ने पक्ष कौरवको साथ दिँदा पाण्डव सकिन्थे अनि पाण्डव कमजोर भएपछि फेरि पाण्डवको साथ दिँदा कौरव सकिन्थे। यही दैविक सन्तुलन जोगाउन स्वयं लीलाधारी श्रीकृष्णले कूटनीतिक रूपमा बर्बरिकसँग उनको शिरदान माग्नुभयो। जब अनाहट चक्रको रणभूमि अर्थात् कुरुक्षेत्रमा चलिरहेको युद्धलाई निहाल्न कण्ठ अर्थात् विशुद्धि चक्रको प्रचण्ड आकाश तत्त्व बोकेर बर्बरिक उभिए, तब श्रीकृष्णले आफ्नो सुदर्शन चक्रद्वारा उनको शिर विच्छेदन गरिदिनुभयो। तर युद्ध हेर्ने ती वीरको अन्तिम इच्छा पूरा गर्न श्रीकृष्णले जुन लीला रच्नुभयो त्यसको भित्री विज्ञान बुझ्न हामीले एकातिर सनातन पुराण र अर्कोतिर कौल परम्पराको सर्वोच्च दर्शनलाई सँगै राखेर हेर्नुपर्छ। स्कन्द पुराणको इतिहास अनुसार सत्ययुगमा 16 भानु नामक असुरको शिर काटिँदा उनी भौतिक शरीर बिना नै अन्तरिक्षमा राहु र केतुका रूपमा दुईवटा अमर ब्रह्माण्डीय बिन्दु बने। प्राचीन सिद्ध ग्रन्थ र आगम परम्पराले यी नवग्रहहरूलाई सामान्य भौतिक पिण्ड मात्र मान्दैन, उनीहरू त त्यस्ता सर्वोच्च मुनि हुन् जसले आफ्नो दृष्टि र ऊर्जाले स्वयं देवताहरूलाई समेत प्रभावित गर्ने सामर्थ्य राख्छन्। ठ्याक्कै त्यही तान्त्रिक र ब्रह्माण्डीय रूपान्तरणको खेल द्वापर युगमा दोहोरियो। ब्रह्माण्डको बहिङ्गम तान्त्रिक नक्सालाई आफ्नो इसारामा मोड्न सक्ने साक्षात् महापुरुष कृष्णले कौल परम्पराको सर्वोच्च ग्रन्थ मन्थन भैरव तन्त्रको त्यही महासिद्धान्त लागू गरिदिनुभयो, जहाँ तल्लो चेतनालाई मथेर परम अमृत निकालिन्छ। शिर विच्छेद हुने बित्तिकै कृष्णले आफ्नो अलौकिक शक्तिद्वारा त्यो विच्छेदित शिरमा अमृत सेचन गरिदिनुभयो। उहाँले बर्बरिकको चेतनालाई भौतिक र भौगोलिक बन्धनबाट उठाएर सिधै मानव शरीरभित्रको जागृत आज्ञा चक्रको आकाशीय बिन्दुमा स्थापित गरी भौतिक शरीर बिनाको अमर ब्रह्माण्डीय साक्षी चेतना बनाइदिनुभयो। त्यसपछि सुरु भयो चेतनाको त्यो अद्भुत प्रदर्शन। उता कुरुक्षेत्रकै रणभूमिको अन्तरिक्ष र ब्रह्माण्डीय आकाशमा अवस्थित भएर त्यो अमर शिर झन्डै 32 वर्षसम्म बाँचिरह्यो। यसले पुरा युद्धमा द्रौपदीका रूपमा साक्षात् महाकालीले शत्रुहरूको संहार गरिरहेको दृश्यलाई पूर्णतः राग द्वेष बिना निहाल्यो। शिर विच्छेदन भएर पनि सर्वोच्च चेतना जागृत रहने यो कडी सिधै जोडिन्छ महाछिन्न चरा अर्थात् छिन्न मस्ताको शक्तिसँग, जो आफ्नो शिर आफै काटेर चेतनाको ऊर्ध्व उत्थान गर्छिन्। यही कारणले गर्दा राजा यलम्बर यो धरतीमा महाछिन्न चरा चेतनाका प्रथम राजा थिए। महाभारत युद्धको विधिवत अन्त्य, द्वापरको विसर्जन र कलियुगको औपचारिक सुरुवातसँगै मायापुरुष कृष्णले यलम्बरको त्यो परम दिव्य र अभय चेतनालाई कुरुक्षेत्रको आकाशबाट नेपालतर्फ आवर्तित गराइदिनुभयो। उच्च तन्त्र विज्ञान निरुक्त र बीजाक्षरको रहस्य अनुसार यहाँ एउटा गम्भीर ब्रह्माण्डीय कडी लुकेको छ। ये अनाहट चक्रको बीज मन्त्र वायु तत्त्व हो, जसले कुरुक्षेत्रको युद्ध र हृदयको रणभूमिलाई दर्शाउँछ। ल मूलाधार चक्रको बीज मन्त्र पृथ्वी तत्त्व हो, जसले धरतीको जग माटोलाई सङ्केत गर्छ र अम्बरको यहाँ बहुआयामिक अर्थ छ। अम्बरको अर्थ अनन्त आकाश हो, जसलाई वस्त्र झैँ ओढेर त्यो चेतना अन्तरिक्षमा साक्षी बन्यो। साथै संस्कृत धातु र प्राचीन सन्दर्भ अनुसार अम्बरको अर्को अर्थ विजयी वा परम राजा पनि हुन्छ, जसले आफ्नो शौर्य र चेतनाले आकाश छोएको शासकलाई बुझाउँछ। अर्थात् अनाहट यको युद्धभूमिबाट अनन्त आकाशलाई वस्त्र बनाएर साक्षी बस्ने र कुरुक्षेत्रको युद्धलाई आफ्नो चेतनाले जित्ने तिनै विजयी राजा अम्बर जब देशको मूलाधार अर्थात् यो भौतिक माटो लमा सुदृढ शासन व्यवस्था खडा गर्न आइपुगे, तब तन्त्र र इतिहासको यही महामिलनबाट उनको नाम रहन गयो यलम्बर। उनले सुरु गरेको समय नै यसले सम्वत बन्यो, जसले आज आफ्नो 5086 वर्षको गौरवशाली यात्रा पुरा गरिसकेको छ। उनकै स्मृतिमा आज पनि ललितपुरलाई रैथाने नेवारी भाषामा श्रद्धापूर्वक यल र उनको प्राचीन राजधानीलाई यलङखोम भनिन्छ। आज काठमाडौँ उपत्यकाको मुटु इन्द्रचोकमा तिनै अनन्त आकाश ओढेका विजयी राजालाई आकाश भैरवका रूपमा परम श्रद्धाका साथ पुजिन्छ। यहाँनिर इतिहासको एउटा महत्त्वपूर्ण र तार्किक कडी जोडिन्छ। प्राचीन नेपालमा सुरुमा सिद्ध सन्त नेमुनिले आराध्य देव पशुपतिनाथको आज्ञा अनुसार टेकु दोभानमा पहिलो गोपालवंशी राजा भुक्तमानलाई चुनेर शासनको प्रारम्भिक जग त बसाएका थिए, तर नेपालको इतिहासमा एकदमै व्यवस्थित राजकाज, सुदृढ शासन व्यवस्था र बलियो प्रशासनिक प्रणालीको सुरुवात भने वास्तवमा किराँत वंश र तिनै विजयी राजा यलम्बरबाट भएको हो।
त्यसैले त काठमाडौँ उपत्यकामा रहेको यही आकाश भैरवको साक्षी उपस्थिति र पशुपतिनाथको जाग्रत तेस्रो आँखा, यी दुई महाशक्तिको केन्द्र बन्नु नै यो क्षेत्र ब्रह्माण्डकै वास्तविक र जीवन्त आज्ञाचक्र भएको अकाट्य प्रमाण हो। प्रत्येक वर्ष मनाइने प्रसिद्ध इन्द्रजात्रामा जब यिनै आकाश भैरवको शिरलाई प्रदर्शन गरिन्छ तब लाग्छ महाभारतको त्यो जीवन्त इतिहास आज पनि नेपाली माटोको सुगन्ध बनेर हावामा तैरिरहेको छ। यो पौराणिक र प्राचीन गौरव केवल कथाहरूमा मात्र सीमित छैन, बरु यसका अकाट्य ऐतिहासिक प्रमाणहरू पनि जीवित छन्। राजा मानदेवको विषम 521 को चाँगो नारायणको स्तम्भलेख र लिच्छविकालीन शिलालेखहरूमा भेटिने खोप्रिङ र दुमप्रङ जस्ता गैर संस्कृत शब्दहरूले पुष्टि गर्छन् कि प्राचीन किराँत भाषा र सभ्यताको प्रभाव नेपालको जरोमा कति गहिरो थियो। इतिहासकारहरू भन्छन् लिच्छवीहरू उपत्यकामा आएपछि पूर्वतर्फ तामाकोशी र अरुण नदीको बीचमा सरेका ती रैथाने वीर शासकहरू अरू कोही नभएर तिनै किराँतहरू थिए। यसरी वीरता र तान्त्रिक शक्तिको इतिहास बोकेको नेपालको धरतीमा अर्को एउटा गौरवशाली पक्ष पनि समानान्तर रूपमा बगिरह्यो, त्यो हो यहाँको धार्मिक सौहार्द्रता। विश्वका अन्य कुनामा धर्मका नाममा रगत बग्दा नेपालको धरतीमा कहिल्यै धार्मिक युद्ध भएनन्। 7औं किराँत राजा जितेदास्तीको समयमा स्वयं गौतम बुद्धको काठमाडौँ आगमन भएको थियो। किराँतहरू आफ्नो मौलिक मुन्धुम मान्थे, तर उनीहरूले बुद्धलाई भव्य स्वागत गरे। चाबहिल स्तूपको उत्खननमा भेटिएको प्राचीन इट्टामा किराँत लिपि र ब्राह्मी लिपिको मिश्रण भेटिनु यसको जीवन्त प्रमाण हो। पछि 14औं किराँत राजा इस्तुङ्कोको समयमा सम्राट अशोक पनि काठमाडौँ आएर पाटनमा स्तूपहरू बनाएका थिए। यो केवल राजनीतिक वा प्रशासनिक व्यवस्थाको सुरुवात मात्र थिएन, यो त नेपालको माटोमा दुईवटा विशाल आध्यात्मिक धाराहरू एकाकार भएको परम छेड थियो। किराँत संस्कृतिमा सृष्टिका आदि शक्तिका रूपमा पूजित पारुहाङ र सुम्निमालाई सनातन हिन्दू दर्शनले अत्यन्तै सहजताका साथ शिव र पार्वतीका रूपमा आत्मसात गर्यो। यो समन्वय कुनै आधुनिक इतिहासकारको परिकल्पना मात्र होइन, स्वयं सनातन धर्मका परम ग्रन्थहरू स्कन्द पुराण र शिव पुराण यसका जीवन्त साक्षी हुन्। यी पुराणहरूमा यस पवित्र हिमाली क्षेत्रलाई स्पष्ट रूपमा किराँत भूमि भनिएको छ र यहाँ किराँती रूप धारण गरेर बस्ने महादेवलाई किराँतेश्वर महादेवका रूपमा उच्च श्रद्धाका साथ गाइएको छ। यही सांस्कृतिक र तान्त्रिक एकात्मकताको सबैभन्दा बलियो भौतिक प्रमाण बनेर उभिएको छ पशुपति आर्यघाटको किनारमा अवस्थित विरूपाक्षको मूर्ति। नेपालकै सबैभन्दा प्राचीन मानिने यो ऐतिहासिक कलाकृति विशुद्ध किराँतकालीन शिल्पकलाको बेजोड र मौलिक नमुना हो। किराँत इतिहासका पुर्खाहरूको शौर्य झल्काउने यही मूर्तिलाई सनातन हिन्दूहरूले पनि शिवकै एक आदि स्वरूप मानेर अनादिकालदेखि पुज्दै आएका छन्। यो आस्थाको तादात्म्यता अझ प्रगाढ बन्छ जब हामी गौरीघाटमा अवस्थित किराँतेश्वर शिवलिङ्गलाई निहाल्छौँ। ध्यान दिएर हेर्दा यो प्राचीन शिवलिङ्ग सिधा नभएर थोरै ढल्किएको देखिन्छ। यो ढल्काइ केवल संयोग होइन, यसले त किराँती शिकारीको रूप धारण गरेका महादेवले मृगस्थलीको जङ्गलमा धनुषको ताँदो तानिरहेको त्यो शौर्यपूर्ण पराक्रमी मुद्रालाई ढुङ्गामा जीवन्त उतारेको आभास दिलाउँछ। यसरी एउटै शिलाको ढल्काइमा, एउटै माटोको सुगन्धमा र एउटै सभ्यताको मुटुमा यी दुवै आस्थाहरू अनादिकालदेखि यसरी एकाकार भएका छन् कि यिनलाई अलग गरेर न त नेपालको इतिहास पुरा हुन्छ न त यहाँको अध्यात्म नै। काठमाडौँ उपत्यकाबाट समयक्रममा पूर्वतर्फ सरेका किराँतहरूको राजनीतिक र आध्यात्मिक केन्द्र सुनसरीको धरानस्थित प्राचीन विजयपुर बन्यो। यस भूभागको इतिहास 16औं शताब्दीमा पाल्पाका राजा मुकुन्दसेन प्रथमको पूर्वीय अभियान र त्यसपछि स्थापित सेन राजवंशसँग जोडिन्छ। सेन कालमा किराँतहरूको प्रशासनिक र सामरिक शक्तिलाई स्वीकार्दै उनीहरूलाई चौतारियाको रूपमा राज्यको वास्तविक शासन अधिकार सुम्पिएको थियो। यही ऐतिहासिक विरासतको निरन्तरतामा 18औं शताब्दीको उत्तरार्धमा राजा बुद्धिकर्ण राय खेवाङ विजयपुरका अन्तिम किराँत शासक बने, जसको विषम 1834मा अन्त्य भयो। तिनै अन्तिम पराक्रमी शासकको समाधि स्थल र रैथाने वीरहरूको स्मृतिमा स्थापित आजको बुढासुब्बा धाममा कुनै भौतिक मूर्ति छैन, त्यहाँ केवल आदिम माटोको ढिस्को र अनौठा टुप्पा रहित बाँसहरू छन्। यो स्वरूप कुनै सङ्कुचित धार्मिक संरचना होइन, बल्कि विशुद्ध किराँत मुन्धुमी दर्शन र निराकार सत्ताको सबैभन्दा बलियो भौतिक प्रमाण हो। किराँत मुन्धुम दर्शनको उच्चतम तहमा सृष्टिको आदि स्रोत र सर्वोच्च सत्ताका रूपमा तगेरा निङवाफुमा, राई मुन्धुममा निनुवामाको व्याख्या गरिएको छ। किराँत भाषा र मुन्धुमी परिभाषा अनुसार निङवा परम चेतना, विवेक, विचार वा सर्वोच्च ज्ञान,
फुमा आदि जन्मदाता वा मूल स्रोत अर्थात् तगेरा निङवा फुमाको अर्थ परम विवेक र चेतनाको आदि स्रोत हुन्छ। मुन्दुमका अनुसार उहाँ निराकार सर्वव्यापी र अनन्त हुनुहुन्छ, जसको कुनै मानवीय स्वरूप लिङ्ग वा मूर्ति हुँदैन। संसारमा द्वैत भाव पुरुष र प्रकृति अर्थात् पारुहाङ र सुम्निमाको प्रादुर्भाव हुनुभन्दा अगाडि केवल यही आदि चेतना मात्र अवस्थित थियो। बुढा सुब्बाको त्यो मूर्ति बिनाको माटोको ढिस्कोले आकारहरू विलय भएर प्रकृतिको आदिम पृथ्वी तत्त्वमा फर्किएको अवस्थालाई दर्शाउँछ भने भित्रबाट खोक्रा र टुप्पा रहित बाँसहरू अनन्त आकाशतर्फ उन्मुख भएको त्यही निराकार मुन्दुमी चेतनाका जीवन्त बिम्ब हुन्। यो रैथाने प्रकृति पूजा कति आदिम र समृद्ध छ भन्ने कुराको ऐतिहासिक परिपूरकका रूपमा मात्र सनातनको जेठो ग्रन्थ ऋग्वेद र अथर्ववेदलाई लिन सकिन्छ, जहाँ प्रारम्भिक मानव सभ्यतामा कुनै मन्दिर वा मूर्ति बिना प्रकृतिका प्रत्यक्ष अङ्गहरूलाई नै ईश्वर मानिएको थियो। अथर्ववेदको भूमि सूक्तले भन्छ, माता भूमि पुत्रोहम पृथिव्या, यो धरती मेरी आमा हुन् र म यस धरतीको पुत्र हुँ। मन्थन भैरव तन्त्रको मूल सिद्धान्तले भन्छ, यो ब्रह्माण्ड सृजना हुन र परा ऊर्जा प्रकट हुनका लागि स्थिर शून्यताको आन्तरिक मन्थन अनिवार्य छ। ठ्याक्कै यही नियम मुन्दुमको शिखरमा प्रतिध्वनित हुन्छ। जब आदिम महाशून्यतामा केवल निराकार सर्वव्यापी र अरूप तगेरा निङवा फुमा मात्र हुनुहुन्थ्यो, तब उहाँभित्र निङवा अर्थात् परम चेतना र सृष्टिको इच्छाको महामन्थन सुरु भयो। त्यही कम्पन र ऊर्जाबाट त्यो शून्यता पग्लिएर यो भौतिक संसार प्रकट भयो र द्वैत भावको रचना गर्दै आकाशका रूपमा पारुहाङ र धरतीका रूपमा सुम्निमाको प्रादुर्भाव भयो। तन्त्रले जसलाई मन्थन र संवित भन्यो, मुन्दुमले त्यसलाई तगेरा निङवा फुमाको निङवा भन्यो। दुवै दर्शनको अन्तिम निष्कर्ष एउटै छ, सर्वोच्च सत्ता कुनै मानव निर्मित धातु वा ढुङ्गाको चौघेरामा सीमित छैन। यो त प्रकृतिको खुल्ला शून्यता, हावाको सोसाइ र माटोको कण कणमा व्याप्त छ। किराँतहरूको सिंह हृदय शौर्य उच्च तन्त्र र प्रकृतिको यो महामन्थनले प्रमाणित गर्छ कि नेपाल केवल एउटा भौगोलिक देश मात्र होइन, यो त कौल परम्पराको मन्थन भैरव र मुन्दुमकी तगेरा निङवा फुमाको निराकार आदि चेतना प्रकट भएको अभेद्य आध्यात्मिक मोटु हो। कुरुक्षेत्रको अनाहटदेखि काठमाडौँको आज्ञाचक्र, आकाश भैरव र विजयपुरको बुढा सुब्बा धामसम्म फैलिएको यो भूमि आफैमा एउटा जीवित ब्रह्माण्ड हो। तपाईलाई अनाहटदेखि आज्ञाचक्रसम्मको यो दिव्य यात्रा, माया पुरुष कृष्णको तान्त्रिक लीला र बुढा सुब्बाको मूर्ति बिनाको माटोमा लुकेको मुन्दुमी रहस्य कस्तो लाग्यो? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यो त केवल सुरुवात मात्र हो। आज हामीले मानव शरीरभित्रको आज्ञाचक्रसम्मको मात्र चर्चा गर्यौं, तर योभन्दा माथि पनि अरू उच्च चक्रहरू अवस्थित छन् र ती गुप्त चक्रहरूको सिधा सम्बन्ध नेपालसँग जोडिएको छ। आखिर के हो त शरीरभन्दा माथिका ती गुप्त चक्रहरूको रहस्य र नेपालसँगको सम्बन्ध? यसको विस्तृत चर्चा हामी यस श्रृङ्खलाको अर्को भागमा गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। यो अद्भुत यात्रा नछुटाउनका लागि यो भिडियोलाई लाइक, सेयर र भूत डामर सेना च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। तबसम्मका लागि आफ्नो चेतनालाई जागृत राख्नुहोस्। तागेरा निङवा फुमाङ्गे सेवारो।